आगामी जुलाई 25 सुरु हुने G20 क्यानाडाका लागि नेपालबाट 3 खेलाडी छनौट भएका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल र त्यसै गरी दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने क्यानाडामा हुने ग्लोबल T20 लिग खेल्ने भएका छन्। रोहित पौडेललाई टोरन्टो नेसनल टिमले अनुबन्ध गरेको छ भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेलाई भ्यानकुभर नाइट्स टिमले रिटेन गरेर राखेको छ। यो सँगै विदेशी फ्रेन्चाइज लिगमा नेपाली खेलाडी छनौट हुने क्रम केही बढेको देखिन्छ। ग्लोबल T20 क्यानाडियन लिगमा 4 नेपाली खेलाडीहरू अक्सनमा पर्न सफल भएका थिए, तर अनफर्चुनेटली सङ्कुवाल कामी भने अनसोल्ड हुन पुगे। त्यसै गरी सन्दीप लामिछानेलाई भ्यानकुभर नाइट्सले $30,000 किनेका छन्। नेपाली $30,000 कन्भर्ट गर्दा करिब 40 लाख रुपियाँ हुन आउँछ। दोस्रो नम्बरमा दिपेन्द्र सिंह ऐरी छन्। पनि भ्यानकुभर नाइट्सले नै किनेका छन्, जहाँ सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टिममा परेका छन्। दिपेन्द्र सिंह ऐरीलाई $17,500 किनेको छ भने यो नेपालमा कन्भर्ट गर्दा 24 लाख रुपियाँ हुन पुग्छ। र त्यसै गरी तेस्रो नम्बरमा क्याप्टेन रोहित पौडेल पर्न सफल भएका छन् र उनको बेसिक प्राइस रहेको छ $12,500 र नेपालीमा कन्भर्ट गर्दा उसको कम्तीमा 17 लाख रुपियाँ उनको बोलिरहेको थियो। र यति बेला उनीहरूको यतिको बेसिक प्राइस देख्दाखेरिमा नेपाली टिमहरूले पनि बिस्तारै राम्रो गर्दैछ भनेर देख्न सकिने। सन्दीप लामिछानेलाई वेलकम गर्दै भ्यानकुभर नाइट्सले आफ्नो फेसबुक पेज मार्फत लेख्छन्, सन्दीप लामिछाने द स्टार लेग स्पिनर फ्रम नेपाल ब्रिङ्स हिज वेल्थ अफ एक्सपिरियन्स टु द VK स्क्वाड एज आवर मर्क्यूर एसोसिएट मेम्बर गेट रेडी फर हिज म्याजिकल स्पिन इन सिजन 4 भनेर वेलकम गरेका छन्। र त्यसै गरी दिपेन्द्र सिंह हरिलाई पनि लेखेका छन्, दिपेन्द्र सिंह गैरी आवर न्युएस्ट अलराउन्डर फ्रम नेपाल जोइन्स द VK ऱ्याङ्क्स एज आवर फर्स्ट पिक इन द एसोसिएट मेम्बर क्याटेगोरी प्रिपेयर फर हिज एक्सप्रेसन ट्यालेन्ट एन्ड रिलेन्टलेस इनर्जी टु इलेभेन्ट सिजन 4 भन्दै वार्म विस गरेका छन्। यता रोहित पौडेल भने टोरन्टो नेसनलमा परे, उनीसँग भने नेपाली कुनै पनि खेलाडीहरू परेका छैनन्। यता दिपेन्द्र सिंह हरि र सन्दीप लामिछाने भने भ्यानकुभर नाइट्सबाट सँगै खेलेका छन्। यता भ्यानकुभर नाइट्समा भने पाकिस्तानी टिमका बेस्ट प्लेयरहरू भएका छन्, जहाँ बाबर अजाम, मोहम्मद अमिर, मोहम्मद रिजवान जस्ता राम्रा खेलाडीहरू सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको टिममा परेका छन्। अब उनीहरूले यस्ता राम्रो नाम चलेका प्लेयरहरूसँग सिक्ने मौका अझै पनि पाउनेछन्। भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएको रहेछ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ अपडेटहरू हामी ल्याउने नै छौँ।